देश यसरी नै बिग्रिँदै जान दिने र टुलु हेरेर बस्ने कसैले कसैलाई नटेर्ने किसिमको वातावरण जुन निर्माण भयो, रथको दुईटै पाङ्ग्रा बलियो नभइकन यो देश अगाडि बढ्न सक्दैन। पहिलो कुरा त हाम्रो आफ्नो पार्टीको सङ्गठनलाई मजबुत बनाउनु पर्नेछ, जनचेतना जगाउनु पर्नेछ। मेरो रगतले उसको उद्धार भयो, ऊ स्वस्थ भयो भन्ने कति मेरो चाहिँ नि अनुभवहरू छन्, त्यसमा चाहिँ मलाई एकदमै आनन्द अनुभूति छ। र संघीयता खारेजीको कुरा गरेको छ। यो देशको दीर्घकालीन हितको लागि आवश्यक छ। बीपी कोइरालाको शब्दमा भन्ने हो भने राष्ट्रिय एकता र मेलमिलापको वर्ष बनोस् र यो देशले साँच्चीकै नयाँ दिशा ल्याओस् भन्ने मेरो कामना छ। नयाँ प्लानिङ केही छैन। यो देशलाई विचारभन्दा माथि राखौँ, पार्टीभन्दा माथि राखौँ। उदाउँदा शक्ति र उदाइसकेका शक्तिहरूको हस्तक्षेप र खेल यसै गरी जारी रहन्छ। कतिपय साथीहरूलाई पीडा पनि भएको छ, म त्यो बुझ्न सक्छु। 2079 सालमा मैले ठिक काम गरेँ। यहाँको 2080 सालमा नयाँ प्लानिङहरू के छ? खास गरी 2079 साल आम नेपालीको लागि सुखद रहेन। अर्थतन्त्रको हिसाबले, राजनीतिक हिसाबले, समग्र दृष्टिकोणले देशको अवस्था सुखद र उपलब्धिपूर्ण रहन सकेन र 2080 हामी सबैको लागि सुखद रहोस्, सफल रहोस् र सर्वत्र नेपालको उन्नति, प्रगति र हामी सबैको जय होस् भन्ने चाहन्छु। 2079 सालमा तपाईँले गर्न नसकेको काम र 2080 मा त गर्ने सोच त हुनुहुन्छ, अनि के काम छ त्यो सम्झिनु पर्यो भने के हुन्छ? अवश्य थुप्रै कुराहरू छन्। यो त्यो भन्दा पनि देशको बिग्रेको स्थितिमा सुधार गर्नको लागि पहिलो कुरा त हाम्रो आफ्नो पार्टीको सङ्गठनलाई मजबुत बनाउनु पर्नेछ, जनचेतना जगाउनु पर्नेछ र विद्यमान विकृति, विसङ्गति र खास गरी जुन बिग्रेको अर्थतन्त्रमा सुधार ल्याउनको लागि दबाब सिर्जना गर्नुपर्ने, भ्रष्टाचार अन्त्यका लागि गर्नुपर्ने थुप्रै कामहरू छन् जो हामी 2080 मा अझ सशक्त ढङ्गले गर्नेछौँ। नेपाली जनताले तपाईँबाट आशा गरेको संघीयता खारेज, त्यसै राष्ट्र संस्थाको पुनर्स्थापना होइन, यो कुरा पनि दुईवटा कुरा पनि छन्। यसलाई चाहिँ 2080 मा यहाँले कसरी सम्बोधन गर्नु? होइन, हामीले खास गरी यो अहिले 72 को संविधानमा नमिलेका कुराहरूलाई मिलाउनु पर्ने भनेर अहिले जुन देशको अवस्था बिग्रेर गएको छ, देशको अवस्था बिग्रनमा कुनै एउटा दल, कुनै एउटा व्यक्ति अथवा नेता मात्रै होइन, यो व्यवस्था समेत दोषी छ। यो व्यवस्थाका समेत कमजोरीहरू छन्। त्यसकारणले यो व्यवस्थामा समेत सुधार र परिवर्तन गर्नुपर्दछ, जहाँ चाहिँ नि हामीले निरन्तर रूपमा गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताको बारेमा प्रश्न उठाउँदै नै आएका छौँ र आगामी दिनमा सबै राजनीतिक दलहरूको सहमतिबाट, दबाब आन्दोलन भन्दा पनि सहमतिबाट शान्तिपूर्ण ढङ्गले यो नमिलेको विषयहरू मिलाउन सकियोस् भन्ने हाम्रो चाहना छ। अन्यथा देश यसरी नै बिग्रिँदै जान दिने र टुलु हेरेर बस्ने छुट र सुविधा हामी कसैलाई पनि छैन र हामीले दबाबको बाटोबाट भए पनि जनताको यो अवस्थामा सुधार गर्नको लागि व्यवस्थामा समेत परिवर्तन र सुधारका कदमहरू हामीले अगाडि बढाउनु पर्ने हुन्छ र हामी त्यसतर्फ अगाडि बढ्छौँ। म स्वयं खास गरी म राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको संस्थापक
अध्यक्ष थिए र विद्यार्थी सङ्गठनले लोककल्याणकारी कामहरू गर्ने क्रममा रक्तदान पनि एउटा पार्टको रूपमा थियो र म त्यस बेलाको विद्यार्थी सङ्गठनको अध्यक्ष हुनको नाताले म आफै रक्तदानमा अग्रसर हुन्थेँ र त्यसरी नै म क्रमशः अब रक्तदानको महत्त्व पनि बुझ्दै आएँ र रक्तदान गर्नुलाई चाहिँ मैले आनन्ददायक क्षणको रूपमा ग्रहण गर्न थालेँ र नियमित रक्तदाताको रूपमा अहिले म आफैले रक्तदान गर्दै हिँड्नु भएको छैन, 84 पटक यो छ के छ तपाईँलाई चाहिँ यत्रो यो उमेर समूहमा कसैको रगत चाहिँ चाहियो कि चाहिएन त? चाहिएको छैन, तर मैले प्रत्यक्ष रूपमा जसलाई चाहिँ नि रगत दिन पाएँ, यो त अब अप्रत्यक्ष रूपमा कसलाई जान्छ थाहा हुँदैन, तर कहिलेकाहीँ प्रत्यक्ष जोखिममा रहेको बिरामीहरूलाई रगत दिएर मेरो रगतले उसको उद्धार भयो, ऊ स्वस्थ भयो भन्ने कति मेरो चाहिँ नि अनुभवहरू छन्, त्यसमा चाहिँ मलाई एकदमै आनन्द अनुभूति छ। नयाँ वर्ष 2080 को बीपी कोइरालाको शब्दमा भन्ने हो भने यो राष्ट्रिय एकता र मेलमिलापको वर्ष बनोस्। आजसम्म यो देशले जसरी तपाईको जुन ढङ्गबाट यो घस्रेर अगाडि बढिराखेको छ र यसमा सुधार हुने कुनै पनि सम्भावना देखिँदैन। जुन किसिमले यहाँका सम्पूर्ण संस्थाहरू क्षयीकृत भए, समाजको चरित्र क्षयीकृत भयो, त्यसपछि कसैले कसैलाई नटेर्ने किसिमको वातावरण जुन निर्माण भयो र देश घस्रेर मात्रै अगाडि बढिरह्यो, त्यो स्थितिमा पूर्ण विराम लागोस् र यो वर्ष राष्ट्रिय एकता र मेलमिलापको वर्ष बनोस्, जहाँ सबैले आफ्ना कमजोरीहरू अनुभूत गरून् र सबैले सबैलाई क्षमा गरून् र हामी साँच्चीकै यो देशलाई एउटा अग्रगमनतर्फ उन्मुख गराउन सकौँ। यहाँ अग्रगमनको र पश्चगमनको परिभाषा नै गलत ढङ्गबाट स्थापित भएको छ यो समाजमा। अग्रगमन भनेको त्यस्तो समाज हो जहाँ तपाईको देशको दीर्घकालीन हितका विषयहरूलाई मनन गरिन्छ, जहाँ सुशासनका विषयहरूलाई मनन गरिन्छ र दीर्घकालीन हितको रथको एउटा पाङ्ग्रा जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र संघीयता खारेजीको कुरा गरेको छ। यो देशको दीर्घकालीन हितको लागि आवश्यक छ र त्यसै गरी सँगसँगै सुशासनको अर्को चक्का छ जहाँ भ्रष्टाचार न्यूनीकरण, सेवा प्रवाह, सुशासन, यो देशमा निशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षाको सुनिश्चितता जस्ता विषयहरू यो पर्छन् र यो दुईटै पाङ्ग्रा बलियो नभइकन, रथको दुईटै पाङ्ग्रा बलियो नभइकन यो देश अगाडि बढ्न सक्दैन। त्यसै हुनाले सुशासनका विषयहरू मात्रै उठाएर दीर्घकालीन हितको विषय उठाइएन र देशको दीर्घकालीन हितको विषय मात्रै उठाएर सुशासनको विषय उठाइएन भने हामी कहिले पनि स्थिर, शान्त, सार्वभौम, सत्ता सम्पन्न र अन्तर्राष्ट्रिय रूपमा सम्मानित देश बन्न सक्दैनौँ। अहिलेको परिस्थितिमा जहाँ देशका संसारका सर्वशक्तिमान राष्ट्रहरूको ध्यान पनि दक्षिण एसियामा केन्द्रित छ र दक्षिण एसियामै अहिले हाम्रो दुईतिरका दुईटा सर्वशक्तिमान देशहरू जसरी उदय भइराखेको छ, त्यसको बीचमा परेको हाम्रो देशले देशको दीर्घकालीन हित र सुशासनको दुईटै मुद्दालाई सँगसँगै लिएर जानुपर्छ। त्यसै हुनाले यो 2080 साल बीपी कोइरालाको शब्दमा भन्ने हो भने राष्ट्रिय एकता र मेलमिलापको वर्ष बनोस् र यो देशले साँच्चीकै नयाँ दिशा ल्याओस् भन्ने मेरो कामना छ। मेरो एकदमै लो ब्लड प्रेसर छ, त्यो चाहिँ सधैँको लो हो, सधैँको लो हो। अनि एकदम लो ब्लड प्रेसर भएको मान्छेले चाहिँ रक्तदान गर्न मिल्दैन, दुर्भाग्य भन्नुपर्छ यो, नत्र मलाई अब असाध्यै गर्न मन लाग्ने कुरा यो, गर्न मिल्दैन। रक्तदान गर्न नपाए तपाईँको विचारभन्दा माथि त देश छ नि, तपाईँको विचार होइन। मैले एकजना चाहिँ जुन तपाईँको फ्यान हुन्थ्यो, उहाँले चाहिँ ट्राभलिङ गर्दाखेरि एयरपोर्टभित्रै चाहिँ जुन चाहिँ प्लेनभित्रै 2 घन्टा चाहिँ तपाईँको किताब पढेर चाहिँ स्टाटसै राख्नु भएको थियो कि त्यसले हामीलाई जस्तो विशेष गरेर मिडियाकर्मीहरूलाई मन छुने क्या होइन। के छ यहाँको 2080 सालमा केही प्लानिङहरू, नयाँ प्लानिङ केही छ कि अथवा यस्तो नयाँ प्लानिङ केही छैन। 2080 साल स्वर्गीय बीपी कोइरालाको शब्दमा भन्ने हो भने राष्ट्रिय एकता र मेलमिलापको वर्ष बनोस्। विगतमा भएका कमी कमजोरी सबैले क्षमा गरून्। देश बन्यो भने तपाईँ हामी सबै बन्छौँ, देश बनेन भने
थोरै सङ्ख्यामा मान्छेहरू बन्छन्, तर बहुसङ्ख्यक जनताको हाल चाहिँ हाम्रै जस्तो हुन्छ। देश यसै गरी घस्रिरहेको छ। त्यसै हुनाले मेरो हृदयदेखिको कामना छ, यो देशभरिका सम्पूर्ण मठ मन्दिर धार्मिक स्थलहरूमा हाम्रा देवी देवताहरूसँग कामना छ। सारा नेपालीहरू राजनीति गर्ने राजनीति नगर्ने नेपालीहरूसँग कामना छ, यो देशलाई विचारभन्दा माथि राखौँ, पार्टीभन्दा माथि राखौँ र सबैले सबैलाई क्षमा गरेर फेरि हामी सबै एकचोटि एक ठाउँमा आउँ। फेरि बिपी कोइरालाको शब्दावली दोहोऱ्याएँ, यो वर्ष राष्ट्रिय एकता र मेलमिलापको वर्ष बनोस् र नेपालले नयाँ दिशा लियोस्। अन्यथा यो देश यसै गरी धेरै वर्षदेखि जसरी घस्रिराखेको छ त्यसै गरी घस्रिरहेको छ। यो देशका संस्थाहरू यसैकति क्षयीकृत भएर जान्छन्। यो देशमाथि र विश्वका उदाउँदा शक्ति र उदाइसकेका शक्तिहरूको हस्तक्षेप र खेल यसै गरी जारी रहन्छ। त्यसो हुनाले सबैको भलो गर्नको लागि यो देशमा फेरि एकचोटि सबै राजनीतिक पक्षहरू एक आपसमा मिलेर देशलाई फेरि सुबाटोमा लैजानुपर्छ। त्यो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको मूलभूत मान्यताहरू संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र संहिता खारेजीको मुद्दा नै हो। त्यसको साथमा सुशासनको अर्को रथको अर्को पाङ्ग्रालाई पनि हामीले त्यत्तिकै सशक्त रूपमा लानुपर्छ। किनभने सुशासनको पक्ष कमजोर भयो भने यो देशको दीर्घकालीन हितको एजेन्डा कमजोर हुन्छ। देशको दीर्घकालीन हितको एजेन्डा कमजोर भयो भने सुशासनको एजेन्डा कमजोर हुन्छ। यो हामीले बुझ्न जरुरी छ। धेरै धेरै धन्यवाद। एउटा मैले सोधिहालेँ, 2079 सालमा चाहिँ यहाँले गर्नुभएको केही गल्तीहरू छ, मिस्टेक हुन्छ नि झुक्केर? 2079 सालमा मैले ठिक काम गरेँ, किनभने मैले जुन बाटोमा मैले राजनीतिक रूपमा हिँडिराखेको थिएँ त्यो बाटोले यो देशको हित हुँदैन भन्ने भित्रैदेखि अनुभूति भएपछि प्रतिगमनको बिल्ला भिर्न तयार भएर सारा मिडिया, सारा नागरिक समाज, मेरा साथी सङ्गीहरूबाट धेरै धेरै गाली खान तयार भएर धेरै धेरै कतिपय साथीहरूलाई पीडा पनि भएको छ, म त्यो बुझ्न सक्छु। तर मैले भनिहालेँ, विचार मेरो हो, विचार व्यक्तिको हो, यो देश समग्र जनताको हो। त्यसै हुनाले व्यक्तिगत विचारभन्दा माथि देशलाई राख्नै पर्छ। त्यो राखेरै मैले मार्ग परिवर्तन गरेँ। त्यसो हुनाले 2079 सालमा मैले ठिक काम गरेँ, गलत काम गरेको छैन। हस्, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।